मलाई हिनेको गर्के नि हेरु बनाएर हेलो कता हिनेको नमस्ते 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 त्यो लुगा फेर्ने लाग भन्ने मान्छेले दसचोटि लुगा फेरेको म त सिम्पल मान्छे ओइ नसुन छुनुहुन्न है अर्काको अन्त चाहिँ हामी जाँदैछौँ है सुवन घुम्नलाई सुवनको लाइब्रेरी अरे पानी पर्नु आँटिसक्यो कतिवटा फेर्नु भयो दिदी ड्रेस अन्त कतिवटा लुगा फेरि हिँडेको कतिवटा लुगा फेर्यो म त एउटा मात्रै हो तपाईँले मैले फेरिन म त झन् हिजो बेलुका लगाएर सुतेको टी सर्ट यही लगाएर हिँडेको क्या म चाहिँ मलाई चाहिँ छुर्पी नदिने आफूले मात्रै मलाई झन् बिहे त मरिजानु थियो मलाई छुर्पी नदिने आफूले अस्तिको अहिले खानुहुन्छ एक हप्ता खानुहुन्छ ए अस्ति खानु नदिनु भएर के अलि बहिनीले खानु नदिनु भएको अनि हिँड्दाखेरि भनेर फेरि आज जाँदाखेरि भेटेछ म त खासमा आज घुम्ने रहर थिएन अब यो दिदी बहिनीले सारे यस्तो हो के खासमा खासमा चाहिँ भने हामी कोरिया छन्जेल मात्रै हो के अब गाउँ गएपछि त उस्तै हो लुते जान्थ्यो फेरि नि के भनिदिनु म हामी त उस्तै हो जाग्यो नि जाग्ने यस्तै हो एउटा पश्चिमेली गीत के गीत हो मैले गाईले बाटेको दामलाले मलाई त आउँदैन लु मन गर्छु नि त म नि गाउँछु क्या छिटो अँ म गीत भने फिटिक्कै आउँदैन म बाक्लुङ्गी हो तर गीत आउँदैन मलाई जाऊ भन्छ लौरीले यामा जाम भन्छ लौरीले होइन हो दामी कति राम्रो सिन रहेछ क्या यहाँ है हिँड्नु हिँड्नुको हात भाजर केही छैन बोइस चढेर केही छैन हात भाजर केही छैन बोइस चढेर केही छैन बिचरा हाम्रो चाहिँ घाइतै अब काम गर्दाखेरि यस्तो हात मर्किएर चाहिँ सड्केर चाहिँ एक हप्ता भयो आराम गर्नुभएको तर आज घुम्नु हाम्रो तपाईँलाउँदा हामीलाई सुन्ने हुन्छ रमाइलो हुँदैन नि त त्यही भएर तपाईँलाई अब बिरामी भए पनि हामी सँगसँगै हिँडेको हाम्रो खातिर हिँडिदिनु भएको हो राम्रो दिदी बिरामी भए पनि हामी काम गरेर आउँदा खाना बनाएर राखिदिनुहुन्छ टक्क हिँडिरहनु लाग्छ यस्तो बाटो चाहिँ मलाई अँ त नि है टटाटा हिँड्यो भने बरु माथि पुगिन्थ्यो जात्रा
कसैको उपयोगी नहुला मेरे लागि खतरा या या दिदी कसरी खतरा जान्छ नि या उठ जा जा गाउन न फेरि म हामीले ल हामीलाई भेटाइ खुसी छ त हौ पहिला आइसकेको जस्तो लाग्न नि पढ्नै आउँदो रहेछ हामी चाहिँ अन्त कलर हेर रियलमा चाहिँ कति राम्रो छ यहाँ भिडियोमा त कति नराम्रो देख्ने रहेछ हौ अब त नमगत अघि खाला नमा होइन बसेर राख्नु नि खाजाले देउता साक्यो नानीहरू घुमेर आयो पनि थाक्यो पनि मर्ने बेला